नमस्ते छाई भनिदियो बदमास नि होइन यो बदमास नि यो ढुवास पनि पार भयो कि यो यति मोटाइ छ है के भन्यो अब अर्को त्यहाँ सुके मर्न आइरहेको छ नमस्ते यो मलाई दुई एक कल चाहिँ प्रायसै आउँछ के दैनिक है अनि त्यो कलहरू चाहिँ कस्तो सम्बन्धित छ भन्दाखेरि त्यही अब यहाँ कुकुरहरूले हैरान गरेको छ टोक्ने कुकुर भइरहेछ वा अथवा चाहिँ कुकुरले साह्रै यहाँ के भन्छ टोलमा मान्छेहरूलाई समस्या पारिरहेछ अब तपाईँहरू स्ट्रिट डग म्यानेजमेन्ट यसको केही व्यवस्था होस् भनेर है अब यसमा चाहिँ के छ भने म केही कुराहरू प्रष्ट गर्न चाहन्छु अब यो प्रष्ट गर्न चाहने कुरो के छ भन्दाखेरि अब यो चाहिँ एउटा एकदम जटिल खालको विषय हो हेर्नुहोस् कुनै एक पक्षले यसलाई समाधान गरिदिन सक्ने भन्ने खालको कुरोहरू छैन समुदायहरूको बहुत ठुलो भूमिकाहरू लेखिएको छ है जुन भूमिकामा समुदायहरू त पछि छँदैछन् त्यस्तै अब सरकारी निकायहरू जुन छ नि नगरपालिका त र चाहिँ त्यो पशु शाखा नगरपालिका अन्तर्गत रहेको उनलाई ठुलो जिम्मेवारीहरू धेरै रोलहरू दिएको छ है अब उहाँहरू चाहिँ त्यो केही रोलमा पनि अगाडि आउनु भएको त्यति देखिएको छैन है त्यसपछि बाँकी रह चाहिँ अब यो प्राइभेट अभियन्ताहरू बनाउँदाहरू वा अथवा चाहिँ त्यो रेस्क्यु सेल्टर सेल्टर भन्नेहरू छन् नि अब उनीहरूले पनि त हेर्नुपर्छ नि एनजिओ चाहिँ पैसा खाने बस्ने भन्ने अब यो खालको मान्छेको सोच हुन्छ अब पहिला चाहिँ अब सुरु चाहिँ केबाट गरौँ भन्दाखेरि एउटालाई खत्तमै पारिदिने भन्ने खालको कुरो हुँदैन हेर्नुहोस् किन भन्दाखेरि यो पछिल्लो चाहिँ अब 10-15 वर्ष अघिदेखि जुन प्रोटोकलमा सही गरिएको छ नि विश्वव्यापी रूपमा अब यो स्ट्रिट डगलाई चाहिँ एउटा चाहिँ के भन्छ सडक नागरिकको रूपमा होइन सामुदायिक प्राणीको रूपमा र सुरक्षा गर्नुपर्ने जन्तुको रूपमा राखिएको छ है त्यस कारण यसले बहुतै गर्यो यसलाई बरु पागलै भनिदिउँ मारिदिए हुन्छ हटाएर फालिदिए हुन्छ भने त्यो हुँदैन त्यो त्यस्तो खालको प्रावधानहरू खास देखिएन त्यहाँ है अब हुने भनेको चाहिँ कस्तो भन्दाखेरि समुदायले जताबाट हुन्छ लागेर मरेर भए पनि वन्ध्याकरण गराउनुहोस् कुकुरहरू थोरै भइसकेपछि कुकुरहरूलाई खाना नि पुग्छ अब उताको कुकुर उता खाना खोज्दै आउँदा पनि आउँदैन अनि रातभरि झैझगडा मारामार चाहिँ रुनी कराउने त्यो पनि हुँदैन चुप लाएर सुत्छ आफ्नो टोलमा आफ्नो त्यहाँका कुकुरहरू त्यसपछि तपाईँलाई रात हुने भयो भन्ने कुरो हो र चाहिँ त्यो कसरी सम्भव भयो भने त्यही वन्ध्याकरण होइन अपरेसन गराउनु पर्यो त्यो सुई हान्ने त ब्यान्ड छ त्यो पनि याद गर्नु होला सङ्गिनी हान्ने होइन त्यो काम पनि गर्दैन दुई तिन पटक सुई हानेपछि क्यान्सर भइसकिहाल्छ कुकुरलाई होइन अनि अब त्यो वन्ध्याकरण भनेको हो नगरपालिकाले गर्दैन अथवा एनजिओहरूलाई भन्छौँ हाम्रो त कुरै सुन्दैन त्यसरी उम्किने कुरो भएन टोल समितिले सकिएन त्यसरी भने खुरुकको पैसा निकाल्नु पऱ्यो पैसा हाल्नु पऱ्यो पैसा हालेर 2500 एउटा कुकुर नि ऊ गरिदिन्छ त्यो गराउनु पऱ्यो अब 1200-1500 गाडी साडी पाइहालिन्छ होइन त्यो गाडी बरु हारै गरेर कुकुर चाहिँ तपाईँले ल्याउनुपर्छ भने त्यसरी पनि गर्नु पऱ्यो होइन र बाँकी रहेका एक दुईवटा कुकुर्नेहरू अनि फाटफुट पछि कतै कतैबाट खेदिएर आउने छन् तिनलाई छोड्नै भएन त्यो खालको हिसाबमा हिँड्नुपर्ने भइजान्छ अब हामी अर्को हिसाबले हेरौँ भने ल 3 दिन पोखरा जानु पर्यो अब यो कुकुर यसो होस्टलिङ गरिदिनुहोस् रेखदेख भनेर त्यसरी छोड्दा त दिनको 800-600 रुपियाँ लाग्छ होइन इन्टरनेटमा हेरे नै हुन्छ होइन अब जुन सपना छ कि प्राइभेटले राखिदियोस् अब सरकारी त छँदै छैन त्यो चोरहरूसँग कुरा गरेर के गर्ने न सेल्टर बनाएको छ न फोन कसैले सुन्छ बोल्छ त्यहाँ सकिँदैन यो एनजिओ भन्दै यसलाई थेचारौँ भनेपछि उसको पनि के हुन्छ भने उसको दिनभरिमा 20-30 फोन आउँछ क्या तपाईँ विचार गर्नुहोस् 100 क्यापासिटी अपाङ कुकुरहरू यताउता उसले राखेको छ तपाईँको दिनकै 20-30 कुकुर कहाँबाट लगेर पाल्छ एउटा बुढाबुढी पाल्नु र त्यो कुकुर पाल्नुमा उयो हो कुरो किनभने उसको सेल्टरमा त त्यहाँ मान्छे राखेको छ नि त उसले तपाईँ सबभन्दा सस्तो मस्तो सेल्टरवालाको पनि तपाईँको 3-4 लाख रुपियाँ मासिक चाहिँ ऊ हुन्छ खर्च हुन्छ है अब अलिक राम्रा हाम्रो सृजना म्यामहरूको जस्तो अथवा चाहिँ क्याट सेन्टरहरू जस्तो छ नि उनीहरूको त समग्र कार्यक्रमहरू ऊ गर्दा 10 लाखमा पनि पुग्न बेरला हुँदैन मासिक
अनि अब के छ विदेशीहरूले चाहिँ अब संहितामा चाहिँ त्यहाँनिर चाहिँ पैसाको खोलो समुद्र छ नगरपालिकामा त्यहाँबाट जति गर्न सक्छ भनेर कसैले सुख दिँदैन है सेल्टरको कहानी अनि अब अर्को कुरो भयो ल बरु यसलाई खर्चै राखौँला हामी चाहिँ 2 वर्षको अहिले हालिदिन्छु अब 1 महिनाको ल 2000कै दरले गरेर यो एउटा कुकुर तपाईँले उठाइदिनु पऱ्यो भनेर त्यसरी त कुनै समुदाय आउँदैन होइन अब यसो लगाउनुहोस् अहिलेलाई 500 भनेर त्यसरी त बेकुफ बन्न त कसले उसले पनि सक्दैन होइन उसले चाहिँ अब निहायत एकदम गाह्रो साह्रो पर्या अमानवीयको पराकाष्ठा चिजलाई नै हेर्ने हो यहाँ नै ओलीको भान्जो रे घर चाहिँ अनि त्यहाँ एकदम कराइरहे कुकुर अनि ओलीको भान्जालाई कुकुर हटाएर अलिकति राहत दिनु पऱ्यो नि रिल्याक्स सुत्नु परेन त्यहाँ बियर खाएर बसिरहेछ त्यहाँ कुकुर घ्याँ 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 कराएर बाटोमा उसलाई हैरान पारिसक्यो भने ए महाराजी सरकार जानुहोस् अमेरिकातिर त्यो सुविधा तपाईँलाई यहाँ राखिया छैन कि ओलीजीहरू अथवा चाहिँ हाम्रा नगरपालिका मेयरज्यूहरूले चाहिँ त्यस्तो खालले चाहिँ यहाँ अगाडि बढाउन सक्नु भएकै छैन नगरपालिका शानदार रेस्क्यु सेल्टरहरू हुन्थे नगरपालिकाहरूले चाहिँ प्राइभेट चाहिँ यो प्रशिक्षकहरू लिएर चाहिँ ल त्यहाँ कम्युनिटीमा अलिकति कुकुर चाहिँ एउटा अलिकति उग्र छ अरे भनेपछि त्यसलाई लगेर 2 हप्ता तालिम सालिम दिएर ढाकढुक गरेर अनि समुदायमा पनि आएर चाहिँ एउटा ओरिएन्टेसन टक्का राखेर ल अब यसरी गरेर राख्नुहोस् यसलाई होइन अब हटाउनु त पाइँदैन कुकुर जहाँको हो त्यहीँको नै हुन्छ होइन सधैँलाई कसै कहाँ लगाएर राख्ने कुरा नै हुँदैन भनेर अब त्यहाँसम्म पुर्याउनु भएको छैन त्यसलाई कहिले चाहिँ फोनै गर्नु हुँदैन त्यसमा कहिले जाँदै जानुहुन्न मेन व्यक्तिहरू उयो हो उनीहरूले कागजमा बिलिङ गरेर उनी ब्रह्माण्ड संसार खाएछन् घर बनाएछन् मोज गरे छन् विलासिता गरेका छन् गाडी किने होलान् के गरे होलान् अथवा नगरे होलान् केही पनि नगरे होला कोही इमान्दार छ अब खर्च पनि गरेका छैन बजेट पनि उसले मागेको छैन अब त्यो पनि होला होइन किन अब आरोपै लगायो भन्ने कुरो किन गर्नुहुन्छ होइन र दुइटैमा नालागी भन अलिकति भयो है के अरे 5% चाहिँ हात साफ गरेछ भने पनि काम चाहिँ डङ्की डङ गरेर जनतालाई पुरै राहत दिए बाबरू त्यसलाई चाहिँ चुप्लाएर बस्नु उचित हुन्थ्यो कसो हुन्थ्यो है त्यसमा अब विषय जटिल हो एक पक्षले समाधान गरिदिएला भन्ने आश पनि नगरौँ होइन यो कुकुर त यस्तो गरिसकेपछि मान्छेलाई हैरान गरेपछि कुकुर हैरानी भयो तपाईँ हटाउने मार्ने केही पनि गर्नु सक्नु हुँदैन है त्यसलाई तपाईँ चाहिँ अर्को अन्तिम उपाय किन आफै तालिम गर्ने होइन अनि उसलाई सुधार गर्ने अब टोक्ने उ गर्ने कुकुर छ भने लगेर चाहिँ अब कसैको घरमा यसो त्यसलाई बाँधेर हल्का पाले जस्तै गरेर 1-1.5 महिना त्यसको हेबिट परिवर्तन गराउने आदि इत्यादि चाहिँ तरिकाहरू गर्न सकिन्छ होइन अनि अब कसैले चाहिँ अब त्यो पपिजलाई खिलायो भने उसलाई आरोप लगाउने त्यो कामहरू नगर्नुहोस् अमानवीयमा पर्छ कोर्टका आदेशहरू छन् आफ्नो आफ्नो समुदायको कुकुरलाई खिलाएर राख्छ तिमीहरू नत्र उनीहरू हल्ला गर्छ दङ्गा गर्छ साराका सारालाई समस्या हुन्छ भनेपछि यो टोली विकास समिति के गर्नु भएछ त्यहाँ है यो युवा समूह के भन दुनियाँभरको एनजिओ के गर्नु खोल्यो त्यहाँ के काम जिम्मा ल्याएको छ उसले है यो सब चिजहरू जोडिन आउँछ होइन अनि अब पहिला यो भूमिकै थिएन भन्नु होला भूमिका त नयाँ संविधान आउने बित्तिकै देखिन आयो तर सबै उग्र जान्ने त्यो संविधानै पनि किन पढ्नु पर्यो र आफै बुझाएको छ आफै फलाक्ने बस्ने आफै कराइरहने 30 वर्षभन्दा अगाडिको चाहिँ कोकिट कुकुरलाई चाहिँ अब त्यो छालामा बिमारी भयो भने मोबिल हालिदिनुपर्छ भन्दै बस्दै गर्ने होइन कुकुर नाथे यताउता त्यो वडाको मान्छेकै हेर्न दिमाग अब 2 करोड 4 करोड रुपियाँ तिरेर चाहिँ आफूले मनमित्र भनेर पालेछ संस्था बेकुफ के भन्छ कुकुरै कुकुर भयो म बिखाल्छु अनि त्यो 3-4 करोड वार्षिक चाहिँ भ्रष्टाचारी गरे मुला चाहिँ फाल्तु काम नगराई संस्था पालेकोमा त्यो वडा अध्यक्षलाई लगेर अख्तियारले जेलमा कोच्नु पर्छै पर्दैन भन्नु त बोल्या के हो उसले खोपडीमा केही छैन आफ्नो अफिसबाट त्यत्रो करोड लगानी वार्षिक दिइरहेछ अनि उसलाई दिएको जिम्मा काम खै त केही सुरु नै भएन भन्नु त कहाँ छ है अनि तिम्रो यत्रो पैसा खाइसक्यो अनि यहाँ कुकुर कसरी चाहिँ यसरी चाहिँ जम्मै ग्यालगाल्ती भयो त बन्दाकरण गरेर कुकुरै देखिदिनु मेरो टोलमा भनेर त्यो पनि उसलाई थाहा छैन बोल्या चिज के हो उसले त्यो बोलिसकेपछि त धेरै सिरियस कुरो हुन्छ नि अहिले प्रचण्डजीलाई के गरिरहेछ उनीहरूले बोलिसके तैँले भनेर होइन आफैले बोल्याएको छ आफैले सकाएको छ भनेर त्यस कारण अब त्यही हो एउटाले अर्कोलाई चाहिँ आरोप प्रत्यारोप गरेर समाधान भइजाने त्यो पनि कुरा हुँदैन अनि यहाँ सिरियस राष्ट्रिय हिसाबको कुरा गरेका छ मेरो घर अगाडि चाहिँ त्यहाँ एउटा कुकुर बाँधेर राखेछ भने चाहिँ खालि त्यही राग अलापेको छ आफ्नै कुरो मात्रै ठुलो देखिरहेछ है सारा विषयलाई 1 लात हान्छ अनि त्यहाँ चाहिँ
अब त्यो आफ्नो एउटा अगाडि के देखाएको छ त्यसमा मात्रै त्यो र्याइ र्याइ हजारजना भेट्यो हजारजनालाई त्यही फलाक्दै सुनाउँदै हिँडिरहेछ कान उसको त्यो हिलोले बुझ्या जस्तो छ होइन यसले राष्ट्रिय कुरा आइसक्यो यसमा त होइन बोल्नुपर्छ यसमा त केही कुरा राख्नुपर्छ ल है म नि याद गर्छु भने त्योवाला मनस्थितिमा कुनै यो अभियन्ता सभियन्ता कोही पनि छैन त्यस्तो भएको भएर कुराहरू चाहिँ अब अगाडि बढ्दैन सिस्टम बस्दैन है सिस्टम नबसेपछि त समस्या हुन्छ नि त सिस्टम बसाउन अब नगरपालिका पशु शाखाहरूलाई रोलमा ल्याउन सहजीकरण गरिदिनु पऱ्यो हेल्प गरिदिनु पऱ्यो पैसा मात्र भएर हुन्न नि त तपाईँ 30% पनि पैसा खर्च गर्न सकेन भने मतलब के हो पैसाको समुद्र छ होइन त्यति सहज छैन नि पैसा खर्च गर्नलाई मोनिटरिङदेखि त्यो लिएदेखि कन्स्ट्रक्सनमा गल्ती हुनु भएन भोलि कोही जेल पर्नु भएन बजेटिङहरू गरे एस्टिमेट गरे दुरुस्त हुनु पऱ्यो होइन इनपुट कति दिइरहेछ आउटपुट के आइरहेछ त्यो जस्टिफाइड छ कि छैन त्यो सबै चिज मिल्नु पऱ्यो नि त त्योभन्दा सजिलो पैसा आउने एक दुईवटा काम गरौँ कमिसन आउने बाँकी चाहिँ थन्को राख यार त्यो हेडेक कहाँ गर्ने अब अरूहरूले आएर गर्छन् पछि पछि हुँदै जान्छ त्यस्तो तालको तरिकाहरू छ है त्यसमा अब यो कुकुरको च्याप्टरमा पनि यस्तो कुराहरू अलिकति जोडिन आउँछ त्यो मैले चाहिँ अलि अगाडि एउटा चाहिँ सडक कुकुर व्यवस्थापन भन्ने एउटा लामै लेख लेखेको थिएँ त्यो 300-400 चाहिँ सर्कुलेसन भएको थियो अनलाइन खबर भन्नेमा थियो है एउटा चाहिँ यो टोक्ने कुकुर सम्बन्धी भन्ने चाहिँ एउटा चाहिँ मैले यो कान्तिपुरमा दिएको राम यो जरुरी कुरो रहेछ भन्दै थियो अब उनीहरूले त्यहाँ अब त्यसलाई अगाडि त बढाइसके छैन बढायो भने त्यसलाई पनि सेयरिङ गरौँला तर कसैलाई चाहिएको छैन सबै पहिल्यै अब आफै उग्र विद्वान छ एउटा कुनै विषयमा 20 टप ऊ छ भने पोइन्टहरू छ भने उसले 2 पोइन्ट जिन्दगीभरि 2 मात्रै बुझ्छ 2 मात्रै बोकेर हिँड्छ त्यस कारण समाधान हुँदैन त्यही भएर चाहिँ अब कुन आरोप प्रत्यारोप अथवा विद्वता केही देखाउनु खोजे होइन है कुरो के छ भने अब समग्र पक्ष समेट्ने कम्प्रिहेन्सिभ हिसाबमा नजाने अनि अब सबैजना जोडिएर पनि त्यसमा नआउने अनि एकपक्षीय सोच अथवा राजनीतिक मत अथवा राजनीतिक ऊ जस्तो चाहिँ होइन मार्नै पर्छ त्यो यसरी कहाँ हुन्छ भने त्यो तरिका नै होइन एग्रिमेन्ट भएर गभर्मेन्टले यसरी भनेर भनिसक्यो इन्टरनेसनल प्रोटोकलका कुराहरू आउँछन् होइन अनि अब त्यो अनुसार चाहिँ अलिकति ढालिँदै गयो भने चाहिँ केही प्रगतिहरू भएछ नभएको त होइन होइन अब त्यो लाइनमा पनि जानुसक्छ जानु सक्दैन भन्न सकिँदैन किन नेट इन्टरनेट भिडियो यताउता छ मान्छेले कुरा नबुझ्ने त होइन बुझ्दै जानुहुन्छ अब मिलेर चाहिँ अब अलिकति त्यसलाई परिणाममुखी चाहिँ बनाउन पनि सक्नु पऱ्यो अब बुझेर मात्रै पनि भएन होइन त्यही हो ल ओके थ्याङ्क यू ल क्वेसनहरू त्यो यताउता नेपाल स्टेट डग म्यानेजमेन्टमा राख्नुहुन्छ ठिकै छ मलाई पनि नलेज हुन्छ होइन यस्तो हुँदो रह्यो यस्तो भयो उस्तो भयो भन्नुहुन्छ त्यसको लागि एकचोटि फेरि धन्यवाद भन्न चाहन्छु ओके हस् शुभ दिन